दर्शकबिन श्रीमती नाठोसँग नाठोको घरमा गएर बसेको भेटेपछि अहिले श्रीमतीले यहाँ श्रीमानको घरमा गएर त्यो चाबी खोल्ने कुरा गरिरहेकी छिन् र श्रीमानको घरलाई चाहिँ चाबी लगाएर उहाँ नाठोको घरमा गएर बसेको कुरा छ र श्रीमान आउने बित्तिकै विदेशबाट आउने बित्तिकै आफ्नो घर जाँदा ठुलो चाबी झुन्डेको देखेपछि श्रीमान रुँदै रुँदै यता बजारतिर फर्केका थिए आफ्नो घर बस्न सकेको अवस्था थिएन दर्शकबिन र उहाँको श्रीमती कहाँ गयो होला भनेर उहाँले सोधिराख्दाखेरि खोजी राख्दाखेरि श्रीमती चाहिँ नाठोको घरमा गएर बसेको कुरा पाइएको थियो र अहिले श्रीमतीलाई भेटिसके पछाडि चाबी ल्याएर यहाँ श्रीमानको घरतर्फ जाँदैछौँ। यहाँ धेरैले भनेको छ घर पनि सुँगुरको खोर गाईको गोठ जस्तो बनाएर राखेकी छिन्, एकदमै सम्हालेर राखेको छैन र श्रीमान श्रीमतीको सम्बन्ध राम्रो नभएपछि बच्चा बच्चीको एकदमै बिजोग भयो, उनीहरूको भविष्य बिग्रेर गयो भनेर चाहिँ यहाँका स्थानीयवासी बुद्धिजीवी सबैले चाहिँ प्रश्न गरेका छन् दर्शकवृन्द। यो तल चाहिँ को बस्छ के छ यहाँ बस्नु मिल्छ? ए बहिनीको ए ल यहाँ चाहिँ नबसौँ ल, बहिनी बस्नुहुन्छ नि यहाँ नबसौँ। माथि कहाँ छ उहाँको? यो त कृष्ण सरको खानु भएको कहाँ ल हिँड्नु त ल। चाबी के फुटाउनु पर्ने अवस्था भएको? चाबी बन्द गर। त्यही त उहाँले आरोप लगाइराख्नु भएको थियो तपाईँ होइन, पहिले पनि उहाँ आउँदै जाँदै गर्नुहुन्थ्यो अरे टिभी हेर्नुको लागि भन्ने कुरा आउनु भयो। बाजे आउँथ्यो दुई तिनचोटि के गर्दा बाबा मामा आएको बेला चाहिँ? यहाँ के छ यो कोठाभित्र? होइन होइन मामा, ए तपाईँको सालो आउँदा चाहिँ त्यो मान्छे आएको थियो। ए जस तपाईँको के पिल्स हो यो? यो त पिल्स छ त, यो कसले खाएको? यो यो खाएपछि चाहिँ नानीहरूले चाहिँ कहाँबाट खेलाएर ल्याउनु? यो पिल्स हो, कसरी चाहिँ यो चाहिँ निलोकन वाइट जस्तो भन्छ होइन? होइन यो खाएपछि मान्छे गर्भवती हुँदैन महिला, दबाई चक्की हो चक्की चक्की। थाहा पनि छैन कसरी घर तर औषधि कसरी भुराले खेल्छ त? त्यो ड्यामेज छैन, त्यसको डेट छ, त्यसको डेट छ हेर्नु है। अर्को कुरो होइन ठिकै छ, तपाईँले खेती गर्न सक्नु भएन, एउटा घर त कमसेकम साफ सुथरा राखेर सफा गरेर दिनभरि जानुहुन्छ? दिनभरि जानुहुन्छ अनि यो कपडा त मिलाएर राख्नु सक्नुहुन्छ नि त, हेर्नु त आमामामा गुन्द्रुक जस्तो छ त नि। यो यो राखेको हुनुहुन्छ तपाईँ? थुपारेको चाहिँ हो, नलाउने कपडा पट्याएर त राख्न सक्नुहुन्छ नि त, धोएर राख्नु सक्नु, लाउने कपडा चाहिँ कहाँ छ?
यति हैन बच्चाहरुको चाहिँ हाम्रो म यत्रो कपडा नलाउने कपडा है यो कसले किनेको यो कसले किनेको यो कसले किनेको यत्रो कपडा हो कि कसले किनेको यो देखो मात्र तपाईको श्रीमानले किनेको हो कि तपाईले नि दोकानमा जम्मा 48000 के कति पुगेको रहेछ 48000 का 80000 पुगेको थियो पछि फेरि निकालेर 90000 जति त्यहाँ ल्याउले हिसाब सबै गर्नु ठीक छ अनि तपाईले त्यो पैसा तिरेको त सबै तिरेको मैले आएर हिसाब गरेर त्यहाँबाट अनि फेरि पछि निकालेर यति 30000 तिरेको हैन कति महिनाको त्यो कति महिनाको यो महिना महिना 30000 खानु हुन्छ कि हैन हैन अब हेर्नु पर्छ तर उहाँले सुन्नु न तिर्नु तिर्नु भएको रहेछ नि त हैन तिर्नु भन्दिनु त तिर्नु भयो नि त त्यो चाहिँ त्यो पछाडी तिरेको यो भैसी भैसी बेचेर कि कति गरेर भनेर तिरेको पैसा चाहिँ उले तिर्देर भैसी पालेको चाहिँ तीन ठाउँ दोकान गरेको छ एक ठाउँ बाँकी दिए पैसा धेरै भयो कति 70-80000 भएको रहेछ अनि त्यो हुँदाखेरि म त्यहाँ दिन्न ठीक छ उहाँले गाउँकोलाई लगेर खाएको दोकान वाला चाहिँ के रक्सी बियरहरु त ल्याउनु भएको हैन नि निकालेको छ अरे यस्तो पनि निकालेको ल्याएर होइन भन्नु त्यहाँ अनि पछाडि पहिला ल्याएको थिएँ पछाडि नदिएन अनि अर्को दोकान भित्र पसेर पनि छैन भनेर निकाल्ने अरे सिरक डस्ना चाहिँ यहाँ रहेछ नि यही हो अब यो किचन हो कि टोयलेट हो आम्मामा एउटा छोरी मान्छेले यहाँको सामान खोइ कहाँ लानुभयो यहाँ सुन्नु है एउटा गाग्रो छ तलतिर होइन अनि त्यो यस्तो मसिनो यस्तो खालको बटुका होइन यिनीहरू सब यो यिनीहरू मैले नै किनेको यो पैसा तपाईँले तिर्नु भएको छैन होइन पहिलेको सामानहरू चाहिँ खोइ के हो के हो ठुलो मान्छे कसले खाएको तपाईँ घरमा बस्ने कसले खायो भने भाइहरूले खाएको पहिलादेखिको बोतलहरू किन राख्नु भयो होइन फ्यालेकै छैन भन्नु ठिक छ त्यो भाइहरूले खानुमा त्यसमा सम्बन्ध भएन जस्तै यो किचनमा चाहिँ नि सामान चाहिँ के थियो तपाईँ हिँड्नु भन्दा अगाडि भन्नु के थियो यस्तो अनि त्यहाँदेखि ठुलो भाँडा उतै छ त्यहाँदेखि एउटा त्यो सानो गाग्री अर्को गाग्री उतै छ अनि ठुलो डब्बी तलै छ होइन तल ऊ यहाँ कटेरोमा होला कान्छीहरूसँगै थियो कहाँ राखेको छ म जान्दिनँ एउटा डाडु अनि दुईवटा घरके लोटा र एउटा घरके थाली यहाँ चाहिँ यो भत्कार यो यस्तो भत्कार कसले कसले लगाएको कसले लगाउने मैले देखेँ गाडीबाट आउँदाखेरि होइन अनि यहाँहरू छन् के छ तल मान्छे परेको छ सामान तपाईँ नाइट दाउ बोल्नु कहाँ छ हेलो सामान कहाँ छ भन्नु ऊ यहाँ खोइ त्यहाँनिर दिनु भनेको नदिने भनेर तल सबै मामाहरू जम्मै उफ्रिरहेको छन् अरे अब तँलाई तैँले चाहिँ किन त्यहाँनिर गर्नु पर्यो भन्दै भन्छ नानी तलतिर लिन जानु भाइ बोलाउनुहोस् तपाईँको माइती पनि बोलाउनुहोस् ल को को आउनुहुन्छ यहाँ आउनु पर्यो नत्र आजको आज यहाँ छैन होइन त्यहाँ गएर यसो भन्नुभयो अरे किन किन डिभोर्स दिनुपर्ने अरे उनीहरू नै पहिलादेखि नहेर्ने उनीहरू नै नगर्ने अनि घरमा घरमा चेली राख्ने एउटा भएको भैँसी पनि बेचिदिने हरेक गर्ने छोराछोरी छुट्याउने अनि किन किन तैँले डिभोर्स दिनुपर्ने अरे यत्रो वर्ष दुःख गरेर बसेको चाहिँ कहाँ गरे अनि तपाईँले भन्नु भएन दुई तिन महिना भयो मैले छोडिदिएको र त जसरी तपाईँले जबरजस्ती दिवस दिनु भनेको होइन नि तपाईँलाई खुसीले दिएको नि होइन मैले खुसीले दिएको हो मैले छोडिदिएको भनेपछि सक्यो नि अब जेसुकै भन्नु नि किराएको त्यो मेरो ऊ चाहिँ पठाइदियो नि त्यति हो माइती पछिलाई पनि म खुसी छु सामग्रीहरू खुसी छु पठाइदिनु म सिधै भन्छु सक्यो अब नानीले त तपाईँको छोरीले त थुप्रो थियो भन्दै अन्त उता छ नि त उता छ यस्तो हुन्छ नि त ओरतिर तल छ होइन चारवटा थाल तल छ तल घरमा ठिक छ यहाँबाट तपाईँले के के लिएर जानुभयो
मैले लगेको भनेको चारवटा थाल तर अस्ति नै लगेको आमाहरू त्यहाँ आएर तपाईले त्यो लानुभयो अरु केही अरु मैले अरु अलिकति मूल्यवान चीजहरु सुनहरु के सुन त मैले ल्याउँदा एक लाल सुन दिएको छैन भन्दा यो बाउले नै बनाइदिएको उतै माइतीमा यो दुई लाल यति नै छ मसँग छैन केही पनि ठीक छ भनेपछि तपाई अहिले यतिखेर श्रीमानको के दिनु भएको छ जे जति थियो छोरा छोरीको लागि तपाईले चलाउनु भयो अब तपाईले सो त तपाईको श्रीमानलाई डिवोर्स दिन दिनु इच्छुक हुनुहुन्छ हैन त दिनुहुन्छ नि हैन मजाले सर के भन्नुहुन्छ अब तपाईको श्रीमतीले त तपाईको ठिकै छ तपाईको सामानहरु देख्नु भएन अब यता कता गोला अब केही भयो होला छोरा छोरी पाल्दा केही गर्दा खर्च पनि भयो होला हैन अब दुख बिमार भयो होला साट्नु पर्यो होला केही भयो होला राशन पानीमा केही न केही त भयो होला एउटा छोरी मान्छे आमालाई हैन त्यो पीडा थाहा हुन्छ हैन तपाई एउटा छोरा मान्छे आमाको पीडा बुझ्दिनु पर्यो तर अब उहाँको गल्ती यति भयो उहाँ चाहिँ त्यो अनैतिक सम्बन्ध हो वा थाहा छैन हामीलाई तर उहाँ चाहिँ परपुरुषसँग गएर परपुरुषको घरमा बस्नु भयो हैन त्यो कारणले चाहिँ तपाई सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ कि अरु पनि छन् तपाईसँग कुनै कुरा अरु कुरा अब के हैन अब विच्छेद गर्ने हो अब राम्ररी घरमा सपारे खाएको थियो भने हेर्नु यो यो अवस्था छ अब भाडा कुरा त यहाँबाट हामीले देखिसक्यौं हामीले दर्शकलाई पनि देखाइसक्यौं हैन कयौं देशबाट हेरिरहनु भएको छ यहाँभन्दा गति कति गर्ने अब रङ्गे हातले भेटिसकेको छ सबै कुराहरु हाम्रो लाखौं दर्शकहरुले हेरिरहनु भएको छ हैन तपाईको यो श्रीमतीले चाहिँ हामीले घर पनि देखाइसक्यौं तपाईको यो किचन कोठा पनि देखाइसक्यौं एउटा छोरी मान्छेले गर्दाखेरि एउटा घर स्वर्ग बन्छ तर तपाईले आफ्नो घरलाई हेर्न सक्नु भएन तपाईले त अर्काको घर सम्हाल्न जानुभयो तपाईहरुको सम्बन्ध कस्तो छ भन्ने कुरा थाहा छैन तर सँगै बस्नु भयो हो कि सँगै बस्नु भयो नि तपाईहरुको अनैतिक सम्बन्ध हो वा थाहा छैन अब अघि केही छैन भनेको अहिले अब गाद्रा त भने बोटुका अहिले पढ्ने छ नि त ल ठीक छ हामी अगाडि छ उहाँको सामान तपाईसँग के के छ दुईटा डब्बी तपाईको नाम भन्नुस् हासियारु चाहिँ कहाँ हो तपाईं कहिले आउनु भएको घरमा म आएको त दुई वर्ष किन आउनु भयो दाइले गरा मेरो घरमा बसिदे छोराछोरीको बिदे गो बस्नु बाख्रा त थिएन होइन एउटा भैँसी थियो त्यो भैँसीको अब हालत कस्तो थियो भने यति यति चाहिँ गोबर थियो मैले एक दिन दिनभरि सोरेको थियो गोबर मलाई थाहा छ गोबर अनि विगत दुई वर्ष त फेरि उहाँ यही घरमा आउनुहुन्थ्यो तपाईँ चाहिँ किन आउनु जरुरी पर्यो त अनि उहाँ त जाँड खाने हिँड्ने घरमै नबस्ने नि त छोराछोरीलाई म जाँड खाने मैले घरमा गरेको छैन जतासुकै परमापात हिँडे पनि मैले घरमा गरे पनि राति भनेको अब एघार बाह्र बजी आएर बस्ने एघार नानीहरू मलाई रुँदै रुँदै आउँथे रुँदै रुँदै राति दस एघार बजी आउँथे आउँथे मलाई सँगसँगै आउँथे ठिकै छ मसँग जाडो खाने झगडा गर्ने हामीले भात नै गरेपछि दाइले भन्नुभयो म बेग्लै पकाएर खान त भनेर दाइले भनेर अनि म बेग्लै पकाएर खान थालेँ जस्तो उहाँहरूको दुईजनाको सम्बन्धको बारेमा तपाईँलाई के गर्छ मलाई त त्यत्रो थाहा छैन अब बेला बेला दाइले फोन गर्नुहुन्थ्यो बोल्नु भन्दाखेरि म बोल्दिनँ त्योसँग मलाई परेको छैन म भाउजूले म बोल्दिनँ म त्योसँग बोल्दिनँ मलाई पर्दैन यहाँ आइहालोस् मलाई डिभाइस दिइहालोस् भन्ने ठिक छ ओके जस्तो तपाईँ राजनाथ लिङ्गदेनको घर छ होइन उहाँसँग उहाँ विगत केही महिनादेखि उहाँसँग बस्नुहुन्छ होइन तपाईँलाई के कति थाहा छ उहाँहरू सम्बन्धबारे मलाई त अब फागुनदेखि चाहिँ यो घरबाट चट्टै छोडेर हिँडेको होइन चाबी माथि लाएर अब दुइटा चाबी लाएको छ घरमा आउँदै नआउने अनि अस्तिको दिन आएर मलाई यहाँनिर धेरै के भन्नुभयो म त चुप्पै लागिराखेँ केही भन्न मैले अनि आइहालोस् यहाँ मलाई दिइहालोस् गरी खान्छु मलाई अर्काको घरमा आएर बसिरहेछ जस्तो भनेर भने मैले केही भनिनँ मैले एक शब्द बोलेँ डिभाइस दिइहालोस् मलाई के गर्नु छ गइहालोस् यहाँ आएर म मेरो गरी खान्छु उसको पनि आफै गरी खान्छ तपाईँले भनेको तपाईँको नम्बर भनेको मैले किन त्यसो भने भन्दा होइन उयो नानीको जन्म दर्ता बनाइदिनु नागरिकता दिनु दाजुको के फोटोकपी दिनु भनेर भन्दा पनि नसुनेपछि अनि नसुने भने उनीहरू लुकाउनु अनि नदिनु अनि मैले रिस उठेर हो भनेकै हो मैले लुकाएको थिइनँ दाइसँग छ सल्लाहसँग लगेर भरेर राखेको छ भनेपछि तपाईँले उहाँको नानीको जन्म दर्ताको लागि तपाईँले कागज पत्र माग्नु भएको अनि जस्तो तपाईँ नानीको कागज पत्र केही दिन केही समय पर्छ भनेर उहाँले भन्नु पनि भयो होला नि त म आएपछि गर्नुलाई पनि भन्नुभयो होला होइन भन्नुभयो नि तपाईँले दुई वर्ष अगाडि आउँदा तपाईँले नानीको जन्म दर्ता गरिदिनु अनि त्यो एउटाले काम पुग्दैन फेरि अर्को गर्नु पर्ने सबै राखेको थियो भने त भइहाल्थ्यो नि अब सबै नानीहरू अब मसिना जस्तो उहाँको चारजना छोराछोरी होइन उहाँले कहिले वास्ता गर्नुहुन्थ्यो
होइन पहिले त राम्रै थियो ठिकै थियो हैन अहिले यस्तो भएको चाहिँ 2-3 वर्ष भयो 3 वर्ष भयो उहाँहरुको भविष्य त अन्धकार भयो नि त एक हिसाबले हेर्ने हो भने अहिले दिन अहिले हेर्ने हो नि त यो भन्दा पहिले चाहिँ राम्रै थियो अहिले आएर यस्तो भयो अनि हो हो अब होइन अनि कसरी खेती खेती नि तपाईले कति गर्नुहुन्छ खेती म दाजुले देखो आदि त गर्नु आदि भाउजी गर्छ भनेर मैले बाटा देखि त गर्छ भाउजी यता गर्नुहुन्छ अनि गुरेन आदि दि गर्नु भनेर दाइले भन्नु तपाई गर्दै हुनुहुन्छ मैले गर्दै छु मासिक आम्दानी कति हुन्छ तपाईको खेतीबाट मासिक वार्षिक अन्दाजी जस्तो सामान्य तय खान लाउन पुग्छ पुग्दैन ए मज्जाले पुग्छ मज्जाले पुग्छ अनि उहाँ त पुग्दैन अनि अब यति ठाउँमा आदि ठाउँमा बसेर बाख्रा पालिरछु आफ्नो वडा हेर्नुस् है भैंसी छ त्यसमा कुखुराहरु हुन्छन् अब 20-25,000 त मैले जस्तो भखरै खसी बेचेको एउटा अनि अब अन्नपात हुन्छ नि 2-4 मुरी अब थोरै लाउँदा पनि 3 मुरी 4 मुरी कोदो भएको थियो मकै त अब 8-10 मुरी भइहाल्छ जस्तो उहाँले पालेको लैन भैंसी कसले बेचेको दाइले अब तल दोकानमा ऋण थियो ऋण भएपछि मैले तिर्न सकिनँ म बिरामी छु मेरो यहाँ कमाइ पनि छैन तैँले बेचिदिएर ऋण तिर्दै भन्नुभयो बेचेको ठाउँमा फिर्काएर अब दुधै दिएन फिर्काएर ल्याइदिनुभयो ल्याएपछि म यहीँ राख्छु नानीहरूले खान्छन् आफू पनि खान्छ भनेर मैले ऋण तिर्दै राखेको कति ऋण त 48,000 थियो दोकानको अनि त्यो तिरेर राखेको अनि तपाईँलाई खर्च पनि दिनुहुन्थ्यो उहाँले त्यो पैसा बापत मलाई त एकै रुपियाँ मैले देखेको छुइनँ त्यो एकपटक तपाईँलाई 90,000 पठाउँदा तपाईँले लिनु भएन अरे नि किन नलिनु भएको पैसा अनि जतिखेर ब्याजेको ब्याजेकै गर्ने मैले किन लिनु त अनि कसलाई पठाएर तिर्न लाउनुहुन्छ लाउनु मैले ऋण तिर्न पठाएको ऋण नतिर्ने अरे अब खर्च थोरै भयो जस्तै थोरै अलिकति तपाईँले 90,000 ऋण तिर्न पठाउनु भयो फाल्टु पैसा खर्च पठाउनु भयो नि त्यही भएर मैले नलिनु भएको होइन त्यसमा मैले भनेको थियो आफूलाई यसो 10-12,000-15,000 राख्नु होइन अनि अब दोकान सबै बाँकी आइहाल्छ बाँकी अनि अब कोहीलाई नहुँदा पनि अब होइन नहुँदा पनि अब ल कम्ती अनि ल यसो राख्नु नि त 5,000 भनेर अब त्यो पैसा अब ऋण अनुसार हुन्छ नि त 90,000 कहाँ ऋण थियो हेमु भन्नेकोमा होइन यो वायरिङ गरेको ठिक छ अब तपाईँ के भन्नुहुन्छ होइन अब उहाँहरू एक आपसमा एक समझदारी भइसकेको छ अलग अलग बस्ने अब हामी डिभोर्स गर्ने भनेर उहाँहरूले सहमति गर्नु गरिसक्नु भएको छ तपाईँ के भन्नुहुन्छ मैले त के भन्नु अब दाई भाउजूले सिकारिसक्नु मैले त के भन्नु दाई भाइ दाजुभाइले केही मुख नसक्नु जस्तै अब चारजना बच्चाहरूसँग थप उहाँहरूलाई अब आमा नहुँदा गाह्रो पो हुन्छ कि भन्ने तपाईँलाई त्यो लाग्दैन गाह्रो त अब सम्हाल्नु पऱ्यो नि अब दाईले सम्हाल्नु भने के गर्नु मेरो जिम्मामा हुँदैन दाइको जिम्मामा हुन्छ दाइको छोरा छोरी मेरो कसरी जिम्मामा हुन्छ हेरविचार गरिदिनुहुन्छ म अहिलेसम्म गरिरहेको छु एउटा फुपूले गर्नुपर्ने होइन कर्तव्य दाइ के भन्नुहुन्छ बहिनीले त्यसो भन्नुभयो अब त्यही हो नि त अब आमाले नहेरेर आमालाई बिग्रेर हिँडेपछि अब हेर्नु पऱ्यो नि त आफ्नो छोराछोरी मेरो त छोराछोरी हो जस्तो खाना दिए पनि लाउन दिए नदिए हेर्नु त मिडिया अगाडि बोल्नुहोस् हातमा हातेर बोल्नुहोस् हेर्नुहुन्छ नि चारजना मजाले आफ्नो छोराछोरीलाई मैले त्यस्तो म दुःखमा राख्दिनँ तपाईँले गर्दा चाहिँ नानीहरूले दुःख पाएको थिएन अनि तपाईँले त अनि सुन्नु न तपाईँले कुट्नुहुन्न अरे तर गाउँभरि त हिँडाउनु र हिँडाउनु हुँदो रहेछ नि त मगन्दे जस्तो बनाएर होइन मम्मीले गोड्नुहुन्थ्यो अहिले छैन होइन भोलि पर्सि थाहा पाउँछ चाहिँ गोड्देको नगोदेको भोलि पर्सि थाहा हुन्छ नि बाबा आएको थाहा थियो तिमीलाई कहिले आउनुभएको भनेर थाहा छ हिजो आउनुभएको नि तपाईँलाई थाहा थियो तपाईँको श्रीमान आउँदैन मलाई थाहा थिएन मलाई थाहा भएको भए त तपाईँ भाग्नुहुन्थ्यो होला गर्दैन होइन किन भाग्नु के गरेको छैन मैले कसैको तपाईँ त अर्काको घरमा गएर बस्नु भएको छ तपाईँ त राजन लिङदेनको घरमा गएर बस्नु भएको रहेछ अनि भाग्नुहुन्थ्यो कि भनेर त्यही त छोराछोरी चाहिँ किन तपाईँले चाहिँ गाउँभरि घुमाएर हिँड्नुभयो यहाँ त समाजले नै बोलिरहेको छ अघि भर्खर तपाईँले भन्नुभयो छोराछोरीले दुःख पाउँछ बाउले हेर्दाखेरि अरू सुन्नु नपरोस् भन्नुहुन्छ अनि तपाईँ आफै छोराछोरीलाई मगन्ते जस्तो बनाएर यताउता हिँडाउने गर्नु हुँदो रहेछ त्यो सही थियो छोरा हो जेठो छोरा के भन्नुहोस् त राजन ओहो मम्मी कहाँ बस्नुहुन्थ्यो थाहा छ मम्मी अहिले कहाँ हुनुहुन्थ्यो आमा भन्नुहुन्छ कि मम्मी
कहाँ बस्नुहुन्छ मम्मी भन्नुस् त मम्मी कहाँ बस्नुहुन्छ तल कहाँ कसकोमा तल्लो घरमा किन बस्नुभएको अरे मम्मी त्यहाँ अब तपाईँ बाबासँग बस्ने मम्मीसँग बस्ने बाबासँग बस्ने होला मम्मीसँग बस्ने होला ढाँटेको होला बाबासँगै बस्ने मम्मीले माया गर्नुहुन्छ कि बाबाले बाबाले माया गर्नुहुन्छ हेर्नु त तपाईँको छोराछोरी भगवान् जस्ता छन् तपाईँ त भाग्नुभयो त उहाँ अलिकति भावुक हुनुभयो छोराछोरीले नै चाहिँ बाबा रोजेपछि उहाँले अहिले भावुक हुनुभएको छ दर्शकबिन कान्छी छोरीले मात्र सायद मम्मीलाई मम्मीसँगै